रहेको यो थामी भए, दोलखामा रहेको सुरेल भए, त्यसपछि दोलखाकै जिरीमा रहेका जिरेलहरू भए र रामेछाप र ओखलढुङ्गामा रहेका हायु भए र अनि त्यसपछिबाट मेचीमा रहेका मेचे धिमालहरू भए। यिनीहरू जम्मै हामी किराँती हौँ भनेर भन्छन्। राई जातिको रूपमा नेपालमा स्थापित भइसक्यो। जसरी चाहिँ के भने लिम्बू जातिको रूपमा, याखा जातिको रूपमा, सुनवार जातिको रूपमा भए जस्तै राई पनि जातिको रूपमा स्थापित भइसक्यो। एउटै भाषा पनि अलिकति चाहिँ 2-4 कोस फरकमा बसोबास गरिसकेपछि त्यहाँनिर लवजहरू फेरिँदै जान्छ अनि त्यहाँनिर उच्चारणहरू फेरिँदै जान्छ। हिमालयको फेदीदेखि समुद्रको तटसम्म किराँतीहरू फैलिएका थिए। के भने यो जाति हुनु पर्यो भनेर माग गरेर भयो भने अब चाम्लिङभित्रको चाहिँ विभिन्न पाछाहरूले माग गरे भनेदेखि हुने कि नहुने? कुनै कुनै चाम्लिङभित्रको पाछा यति ठुलो छ कि अहिलेको भाषिक समूहको भन्दा जनसङ्ख्या बढी छ। भाषामा जसको भाषिक समूह अनुसारको छ त्यही भाषा लेख्ने हो र धर्ममा चाहिँ हामीले किराँत लेख्ने हो। प्रकृतिवादी दर्शनमा आधारित मुन्दुमद्वारा निर्देशित नै किराँत धर्म हो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्रजी विसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र विविध विषयमा छलफल गर्दै आएका छौँ। आज चाहिँ मसँग हुनुहुन्छ एकजना अतिथि, उहाँ हुनुहुन्छ जय कुमार राई। हजुर, जय कुमार राई चाहिँ ग्रामर कलेजको चेयरपर्सन पनि हुनुहुन्छ भने किराँत राई प्रज्ञा परिषदको कुलपति पनि हुनुहुन्छ। हजुर, यति बेला चाहिँ मेरो अतिथि जय कुमार राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। किराँत राई प्रज्ञा परिषदका कुलपति पनि हुनुहुन्छ अनि किराँत संस्कृतिको जानकार पनि हुनुहुन्छ। यहाँसँग धेरै भण्डार नै छ, भनौँ न, इतिहासको एउटा जानकारीको भण्डार नै छ। किराँत राई प्रज्ञा परिषदले चाहिँ के गर्दैछ, यहाँ कुलपतिको हैसियतमा के यसो जानकारी गराइदिनुहोस् न। अहिले चाहिँ किराँत राई प्रज्ञा परिषदले भनेको चाहिँ जति पनि किराँत राई जातिभित्र जम्मा जम्मी 26 वटा भाषा छन्। त्यो 26 वटा भाषामा अहिले चाहिँ कतिवटा भाषाको मातृभाषाको पुस्तक निस्कियो, कतिको लेख्ने कामहरू हुँदैछ, कतिलाई चाहिँ के भने लेख्नको लागि अभिप्रेरित गर्ने भनेर एउटा हामी मातृभाषा शिक्षातर्फ लागिराखेका छौँ। अर्कोतर्फ चाहिँ के भने आगामी यो आसन्न राष्ट्रिय जनगणना 2078 चाहिँ कसरी गणना गरिने भन्ने बारेमा चाहिँ हामीहरू प्रचार प्रसार गरिरहेका छौँ। सर, अहिले जस्तै किराँत लेख्ने कि राई लेख्ने भन्ने विषयमा पनि सामाजिक सञ्जालमा बहस र टिका टिप्पणी भएको पाइन्छ, हैन? एकाधारीले किराँत लेख्नुपर्छ भनेर भनिरहेका छन्, अर्कोतिर होइन राई लेख्नुपर्छ, किराँत राई लेख्नुपर्छ भनेर बहस गरिरहेका छन्। यति मात्रै होइन, कसैलाई खम्बु लेख्नुपर्छ, हैन, कसैले के लेख्नुपर्छ भनिरहेका छन्। र यद्यपि यो बिचमा कुलुङहरू, किराँत समुदायभित्रकै कुलुङहरू अलग दर्ता गरेर गइसके, सुनवारहरू अलग दर्ता गरेर जाला। यो विषयमा चाहिँ किराँत राई प्रज्ञा परिषदले के सोच्दैछ, के विचार गरेको छ, के छ सर? यसको जागरण अभियान अथवा अवधारणा के लिएको छ? होइन, अब यो चाहिँ के हो भनेदेखि सबभन्दा पहिले नेपालमा चाहिँ अब हामी किराँत भनेर, किराँती भनेर चिन्दै आएका हौँ र किराँत राजाहरूले 32 पुस्ता शासन गरेका हुन्। तर अब यो कहिले भन्दा ईसा पूर्व हो, जहाँसम्म लाग्छ 250 वर्ष 200 वर्ष पहिले ईसा पूर्व चाहिँ शासन गरेका हुन् 32 पुस्ता किराँत राजाले। अनि त्यस पछाडिबाट किराँतीहरू त्यतिखेरको पहिलो राजा यलम्बरको चाहिँ अहिलेको गोकर्ण भन्नेमा दरबार थियो अरे।
दोस्रो भनेको चाहिँ पटुक राजाको पटुक दो भन्छ, यो ललितपुरमा पाटन च्यासलमा नजिकै पर्छ, त्यहाँ थियो अरे। त्यसपछिबाट चाहिँ त्यहाँबाट पनि अब लिच्छवीहरूसँग युद्ध गर्दाखेरि हारेर त्यसपछिबाट चाहिँ यो बनेपामा पुगे। त्यहाँ चाहिँ महेन्द्र राईको दरबार थियो भनेर भन्छन्। र त्यसपछिबाट चाहिँ यो अहिलेको मेलम्ची भनेर जुन भनिन्छ इन्द्रावती नदी, योदेखि उता तरेपछि सिन्धुपाल्चोक आउँछ। त्यो सिन्धुपाल्चोकमा एउटा चाहिँ दरबार डाँडा भन्ने छ, त्यहाँ किराँती राजाको चाहिँ दरबार थियो अरे, त्यो मेलचौर नजिक पर्छ। त्यसपछिबाट चाहिँ दोलखामा चाहिँ किराँती छाप भन्ने छ। र त्यस पछाडिबाट चाहिँ किराँतीहरू कोही अब सुनकोसीको तिर हुँदै जाँदाखेरि सुनवारहरू त्यहाँ रहे। राईहरू अलिक चाहिँ के अरे उता अरुण र दुधकोसीको छेउछाउ रहे। र लिम्बूहरू चाहिँ अब पूर्वतिर तमोर र अरुणको बिचमा रहेको भेटिन्छ। यसरी चाहिँ यहाँको भनाइको आशयलाई मैले कसरी बुझौँ भने सुनवारहरू उल्लो किराँत, राईहरू माझ किराँत, लिम्बूहरू पल्लो किराँत, यहाँको भनाइको आशय यही हो सर? यही हो। अब यो चाहिँ के हो भने साँच्चै भन्ने भनेदेखि चाहिँ किराँत प्रदेश भनेको चाहिँ यो साँगा भन्ज्याङदेखि उता चाहिँ किराँत प्रदेश हो। किनभने साँगा भन्ज्याङको पानी ढलो बनेपा धुलिखेलतिर फर्केको त्यो जति पनि अग्ला पहाड छन् ती टाकुराहरूबाट पानी बगेको चाहिँ सप्तकोशीमा पुग्छ, जसले चाहिँ महाभारत पहाडलाई चाहिँ नाग्न सकेको छैन। र सबभन्दा बोरा भनेको चाहिँ इन्द्रावती नदी हो, त्यसपछि सुनकोशी हो, त्यसपछि तामाकोशी हो, त्यसपछि लिखु हो, त्यसपछि दुधकोशी हो, त्यसपछि अरुण र अन्तिममा तमर हो। जम्मा 7वटा मिसेर चाहिँ सप्तकोशी बनेको हो। अब यसो भएको हुनाले चाहिँ के भयो भन्दाखेरि त्यो ठाउँमा बसोबास गर्ने चाहिँ अब किराँती चाहिँ अहिले चाहिँ खास गरेर राई, सुनवार, याखा, लिम्बू यतिले चाहिँ 4वटा जातिले किराँत हौँ भनेर सगर्व भन्छन्। तर अहिले पछिबाट फेरि कुराकानीहरू अगाडि बढ्दै जाँदाखेरि सिन्धुपाल्चोकमा रहेको यो थामी भए, दोलखामा रहेको सुरेल भए, त्यसपछि दोलखाकै जिरीमा रहेका जिरेलहरू भए र रामेछाप र ओखलढुङ्गामा रहेका हायु भए। र अनि त्यसपछिबाट मेचीमा रहेका मेचे धिमालहरू भए। यिनीहरू जम्मै हामी किराँती हौँ भनेर भन्छन्। र अब हाम्रो किराँत राईहरूको मिथकमा आउँदाखेरि चाहिँ यो थारू भयो, दनवार भयो, यिनीहरू पनि चाहिँ किराँत हुन् भनेर भन्छन्। अब इतिहासमा पर्गेले अनुसार अब हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यहाँका आदिवासीहरू यो गुरुङ, तामाङ, मगरहरू चाहिँ यिनीहरू पनि चाहिँ किराँत हुन् भन्ने खालको कुराकानीहरू अगाडि बढिरहेको छ। अहिले पनि चाहिँ के भनेदेखि के अरे नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङले अस्ति नै एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ उहाँले प्रष्ट भन्नुभएको छ कि साँच्चै भन्ने हो भने किराँती चाहिँ हामी हौँ। किन भन्दाखेरि चाहिँ यो अहिले इन्डियाको पाटलीपुत्र छ पटना हो, त्यतिखेर चाहिँ के भन्ने नेपालमा किराँत कालमा बनेको कम्मलहरू चाहिँ त्यहाँ बिक्री हुन्थ्यो, राडी पाखीहरू त्यहाँ बिक्री हुन्थ्यो। त्यो राडी पाखीहरू चाहिँ कसले बन्छ त भन्दाखेरि त त्यो त गुरुङ र तामाङहरूले बन्छ। यस कारणले गर्दाखेरि अब साँच्चै भन्यो भने त हामी हो नि किराँती भन्ने उहाँको दाबी छ। र चाहिँ के भनेदेखि डाक्टर हर्क गुरुङले पनि एउटा पुस्तकमा लेखेका छन् नेपालका यी आदिवासी जति छन् यी जम्मै चाहिँ किराँत हुन्। र सही पनि हो। किन भन्दाखेरि अफ्रिकामा उत्पत्ति भएका मानव जाति पूर्वतिर आउने क्रममा चाहिँ यो मध्य एसिया अहिले यो हङ्गो नदीको सभ्यता भन्छ हो, त्यो ठाउँबाट चाहिँ अब हाम्रो यो कर्णाली भयो, यो चाहिँ अरुण नदी भयो, यो विभिन्न नदीहरू हिमाल पार गरेर आएका छन्।
र कतिपय चाहिँ के भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र इन्डियाका विभिन्न ठाउँहरूमा उता ब्रह्मपुत्रले पनि चाहिँ के अरे चीनबाटै बगेर आएको छ र विभिन्न भन्ज्याङहरू छन् पासहरू। त्यो भन्ज्याङ क्रस गरेर चाहिँ त्यहाँबाट मानव जातिहरू चाहिँ नेपाल प्रवेश गरेको पाइन्छ। प्रवेश गर्ने क्रममा चाहिँ अब पहिले किराँतीहरू आए, अब सबभन्दा अन्तिम चाहिँ अहिलेको शेर्पाहरू हुन्। जति पनि हिमाल छन् त्यो हिमालका विभिन्न चाहिँ के भने उपत्यकाहरूमा बसोबास गर्छन्। तर अहिले अब विभिन्न हामी जाति भनेर भाषाको कारणले अलग अलग भएका छन्, तर राम्ररी उ गरौँ भने भाषा पनि एउटै छ, संस्कृति पनि एउटै छ। हो यसै गरिकन चाहिँ के हो भन्दाखेरि सबै मान्छे चाहिँ किराँती हुन्। अब किराँत पछाडि चाहिँ धेरै समयसम्म अलग अलग बसिसकेपछि भाषा अलग भयो, संस्कृति अलग भयो, भूगोल अलग भयो, त्यसपछि चाहिँ मनोविज्ञान अलग भयो, संस्कृति अलग भयो, ऐतिहासिक रूपले चाहिँ अर्कै ढङ्गले स्थापित भइसकेपछि अब किराँतभित्रको अहिले राई, लिम्बू, याखा, सुनवार जो भनेका छौँ यी चारवटाको चाहिँ अलग अलग किसिमको संस्कृतिहरू पनि फरक परेर उनीहरू चाहिँ अलग जातिका भए। तर हजुर म यो फेरि जोडिन्छु। जस्तै अघि मेरो दोस्रो जिज्ञासा थियो यहाँसँग, जसरी अहिले पछिल्लो समयमा राई लेख्ने कि किराँत लेख्ने भन्नेमा एक प्रकारको बहस छ यो पनि, र अर्को तपाईँको अहिले कुलुङहरूले किराँत कुलुङहरूले चाहिँ उहाँले छुट्टै दर्ता गरेर गइसक्नु भएको अवस्था छ। यद्यपि सबै कुलुङहरू समेटेको छैन, केही कुलुङहरूले अहिलेमा राई लेख्नुहुन्छ र केही कुलुङहरू किराँत कुलुङ मात्रै लेख्नुहुन्छ, राई लेख्नु हुँदैन भनेर उहाँले हटाइसकेको अवस्थामा छ। यो दुईवटा जिज्ञासा राखेँ सर मैले। म त्यसैलाई नै जोडेर आउँदै थिएँ र चाहिँ अब के छ भन्दाखेरि राई जातिको रूपमा नेपालमा स्थापित भइसक्यो। जसरी चाहिँ के भने लिम्बू जातिको रूपमा, याखा जातिको रूपमा, सुनवार जातिको रूपमा भए जस्तै राई पनि जातिको रूपमा स्थापित भइसक्यो। र किराँत राई जातिभित्र चाहिँ मैले अघि भने 26वटा भाषाहरू चाहिँ रहेको हुनाले तिनीहरू चाहिँ के भयो भन्दा भाषिक समूह भए। तर के भन्छ भने सर नि, जस्तै आइएलओ कन्भेन्सन 169 को परिभाषामा के छ भन्दाखेरि छुट्टै भाषा भएको होइन, छुट्टै संस्कृति भएको, निश्चित भूगोलमा बसोबास गरेको, यी विविध अथवा मापदण्ड छ भने यी परिभाषाले चाहिँ छुट्टै जात दर्ता गर्न पाउँछ अथवा छुट्टै जात हो भनेर पनि परिभाषा गरेको पाइन्छ। तपाईँको भनाइ के छ सर? होइन, यो त अहिले तपाईँले जात भन्नुभयो। हामी किराँतीको यो उसमा चाहिँ जात भन्ने हुँदैन। यहाँ मेरो भनेको आशय के थियो भने, जस्तै हामी राई किराँत राई समुदायभित्र पनि 26वटा भाषा छ। हरेक राईको संस्कृति झन्झनै मिल्छ, तर भाषा चाहिँ करिब करिब मिल्दैन। केही प्रतिशत मिल्छ तर 100% मिल्दैन। यो हिसाबले मैले यहाँसँग सोधेको सर। धन्यवाद। यो चाहिँ के हो भनेदेखि जाति हुनको लागि जम्मा 6वटा कुरा चाहिन्छ। 6वटा आधारहरू भएपछि मात्रै जाति हुन्छ भनेर संसारको सर्वव्यापी मान्यता प्राप्त गरेको कुरा हो। त्यो मध्ये तपाईँले भनेअनुसार चाहिँ एउटा भनेको साझा भाषा होइन, अर्को भनेको चाहिँ भूगोल, अर्को भनेको चाहिँ संस्कृति, अर्को भनेको चाहिँ आर्थिक जीवन, अर्को भनेको ऐतिहासिक रूपले स्थापित, अर्को भनेको स्थिर समुदाय। जम्मा 6वटा कुराहरू चाहिन्छ। र अहिले किराँत जातिभित्र रहेका यी 26 भाषिक समुदाय समूहमा चाहिँ के भने भाषा चाहिँ फरक हो, तर चाहिँ के भनेदेखि अरू 5वटा कुराहरू भनेको चाहिँ जम्मै एकै प्रकारको छ, कुनै फरक छैन। त्यसलाई चाहिँ के भने निहालेर हेर्न पर्छ। र यसै मध्येमा म तपाईँलाई भाषाको कुराहरू भन्दाखेरि पनि अहिले चाहिँ पहिले विदेशीहरूले त्यो भाषिक समुदायभित्रका पाछाहरूलाई पनि उनीहरूले नबुझेर यो चाहिँ के भने एउटा भाषिक समूह रहेछ भनेर पहिले भनिदिए, तर वास्तवमा चाहिँ त्यो होइन रहेछ भनेर अहिले किराँत राई प्रज्ञा परिषदले सबै अनुसन्धान गर्दाखेरि त्यो पत्ता लाग्यो होइन। यस कारणले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ भाषिक समूहहरू मात्रै रहेको छ। 5वटा कुरा चाहिँ हाम्रो एउटै छ।
एउटा भाषा मात्रै फरक छ। तर त्यो भाषा मध्येमा पनि के भन्थे भाषाशास्त्रीहरूले, भाषा विज्ञानका विज्ञहरूले, अब यस्तै हो, हेर्दै जाउँ खोज्दै जाँदाखेरि 51% चाहिँ अब मिलेन भनेदेखि अब भाषा मानौँ, होइन भनेदेखि चाहिँ भाषिका मानौँ भन्ने खालको कुराकानीहरू हामी अहिले किराँत राई समुदायभित्र बोलिने पनि भाषिका चाहिँ पर्यो। होइन, म भाषिकाको ऊ भन्छु। अब यसमध्ये पनि के भयो भन्नुहुन्छ भने भन्ने भनाइ नै छ, हरेक 4 कोसमा पानी फेरिन्छ, हरेक 8 कोसमा बाढी फेरिन्छ। यस कारणले गर्दाखेरि के भयो भन्दा एउटै भाषा पनि अलिकति चाहिँ 2-4 कोस फरकमा बसोबास गरिसकेपछि त्यहाँनिर लवजहरू फेरिँदै जान्छ, अनि त्यहाँनिर उच्चारणहरू फेरिँदै जान्छ, बदलिँदै जान्छ। हो, बदलिँदाखेरि त्यो चाहिँ भाषिका भयो, होइन? अनि त्यस पछाडि चाहिँ अरू चाहिँ के भयो भन्दाखेरि त्यो त भाषा नै हो। जस्तो तपाईँको खोटाङ जिल्लामा 31वटा गाविसमा चामलिङ राईहरू बसोबास गर्छन्, उदयपुर जिल्लाको पनि कतिपय ठाउँमा बसोबास गर्छन्, होइन? अब उदयपुर बलमतामा एउटा शब्द छ, कुकुरलाई चाहिँ खिलिपा भनिन्छ। त्यो शब्द चाहिँ खोटाङ अब रतनछाप चुइचुम्बातिर आइपुग्दा त्यो खिपा भयो, होइन? अब खिलिपा भन्नेमा 3वटा अक्षर भयो, ह ल पा, होइन? खिलिपा भयो। अब यता आउँदा 2टा मात्रै भयो, खिपा भयो, होइन? हो, त्यो चाहिँ के हो भन्दाखेरि बदलियो, त्यो भाषिका हो, होइन? तर अब हामीले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने तपाईँको ओखलढुङ्गा जिल्लामा तल बस्ने चाहिँ ओम्बुले राई, होइन? अनि पल्लो चाहिँ मोलुङ खोलापट्टि बस्ने भनेको चाहिँ जियरुङ राई, सदरमुकामको छेउछा बस्ने भने चाहिँ बायुङ राई, होइन? अब सोलुखुम्बुमा गइसकेपछि थुलुङ राई, खालिङ राई, त्यसपछिबाट चाहिँ नाछरिङ राई, कुलुङ राई भए, होइन? अब खोटाङ जिल्लामा प्रवेश गरिसकेपछि चाहिँ कोयु राई, साङपाङ राई, दुमी राई, तिलुङ राई, चामलिङ राई, पुमा राई भए, होइन? अब तपाईँ भोजपुर पसिसकेपछि चाहिँ बान्ता राई, दुङमाली राई, लिङखिम राई भए, होइन? अब त्यहाँबाट तपाईँ चाहिँ सङ्खुवासभा गइसकेपछि चाहिँ मेवाहाङ राई, याम्फू राई, लोहरुङ राई भए। अब तपाईँ धनकुटा पुगिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ आठपरिया भयो, मुगा भयो, त्यसपछिबाट चाहिँ छिलिङ भयो, त्यसपछि चाहिँ के भने छिन्ताङ भयो, अर्को छुलुङ छिलिङ भयो, त्यसपछिबाट अर्को चाहिँ बेलारे भयो, होइन? यसो गरेर भोट बर्मेली भाषाभित्र चाहिँ 25 भाषिक समुदाय देखियो। र एउटा चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि पहिले होला यो चाहिँ काठमाडौँ उपत्यका छोडेर जाने क्रममा यहाँ रहेका ज्यापुहरू र चाहिँ यहाँ रहेका अरू चाहिँ के भने अहिले देवास राई भनेर भन्छन्, उनीहरू रहने क्रममा चाहिँ यो काभ्रे जिल्लामा पनि छ, मकवानपुरमा छ, गोर्खामा छ, नुवाकोटमा छ। त्यो देवासहरू सहित गर्दाखेरि 26वटा भाषा देखिन्छ। हो, यो 26वटा भाषामा के छ भन्नुहुन्छ भने तपाईँको मजाले हेर्ने हो भनेदेखि 65% भन्दा बढी मिल्छ ओम्बुले र जेरुङको। बायुङ र सुनवारको त्यति नै मिल्छ, होइन? अब यो थुलुङ र खालिङको पनि धेरै सराबर मिल्छ। नाछरिङ र कुलुङको त अब उहाँहरूले नै भन्नुहुन्छ 95% मिल्छ भन्नुहुन्छ, होइन? अब कुलुङ के अरे नाछरिङहरूसँग चाहिँ साङपाङको त्यति नै मिल्छ भन्छ। साङपाङ र चाहिँ के भने कोयुको नजिक भएको हुनाले र दुमीको भएको हुनाले धेरै मिल्छ। तिलुङ र चामलिङको अधिकांश मिल्छ भन्छन्। अब पुमा र चामलिङको पनि धेरै जसो मिल्छ भन्छन्। बान्ता र दुङमालीको त्यति नै मिल्छ। अब कुलुङ मेवाहाङ र बान्तावा अनि चाहिँ लिङखिमको त्यति नै मिल्छ। अब उतापट्टि चाहिँ के भने लोहरुङ र याम्फूको पनि नजिक धेरै छ। र धनकुटा जिल्लामा चाहिँ
6वटा भाषी त्यहाँ राई समुदायहरू बस्छन्। उनीहरूको बिचमा पनि अत्यधिक मिल्छ र नजिकबाट चाहिँ जम्मै निहालेर हेर्ने भने तपाईँले सुन्नुभयो भने 50% राई जातिभित्रका यी 25वटा भाषिक समुदायको भाषाहरू बुझिन्छ। यदि जस्तो चाहिँ अहिले तपाईँले चाइनिज भाषा सुन्नुभयो भने तपाईँ बुझ्नुहुन्न होइन। तर किराँत राई जातिभित्रको 25वटा यो भाषिक समूहको यदि भाषा सुन्नुभयो भनेदेखि अधिकांश बुझिन्छ होइन। अलिअलि मात्रै फरकहरू परेको छ। अब किन फरक पर्यो होला भन्ने कुरो फेरि आउला होइन। अर्को चाहिँ के अरे जिज्ञासा जन्मेला किन फरक पर्यो भन्दा पहिले त हामी के थियौँ भन्दाखेरि एउटै थियौँ। एउटै चाहिँ के भन्छ समूहमा बस्थ्यौँ। पहिले त जङ्गली अवस्था नै थियो। त्यहाँबाट पशुपालन भयो, अलिअलि कृषि गर्न थालियो। अब जनसङ्ख्या वृद्धि हुँदै गयो। त्यो ठाउँमा हामीलाई खाना बस्न पुगेन। एउटाले म यो खोला पक्रेर म जाँदैछु है, आजदेखि यति समूह मसँग जान्छ भनेर छुटिएर जाँदा त भाषा त बराबरी नै थियो होइन। एउटा चाहिँ के भयो भन्दाखेरि उहाँ सगरमाथाको नजिक होइन, माथि चाहिँ के भनेदेखि अहिलेको यो नाम चाहिँदेखि लिएर माथिको धेरै हिमालको नामहरू चाहिँ खालिङ भाषामा थियो। पछिबाट शेर्पा भाषामा बदलियो। त्यो खोज्नु जरुरी छ। एउटा त्यहाँ बसे, एउटा चाहिँ कहाँ बसे भन्दाखेरि महाभारतको तल बलमता भन्ने ठाउँमा बसे। त्यहाँ पाइने रुख बिरुवा वनस्पति जीव जन्तुहरू होइन, पशुहरू त्यो चाहिँ के भने माथि टेम्केको होइन साल्पाको नजिक त त्यहाँ पाइँदैन। नपाइएपछि माथि अर्कै भाषा थपियो, तल अर्कै थपियो होइन। यसो हुँदै जाँदाखेरि के हो भन्दाखेरि भाषा फरक हुँदै गयो। अब पछि के भयो, खाद्यान्न वस्तुहरू पनि नयाँ नयाँहरू आउँदै गए। आइसकेपछि एउटाले एउटै वस्तुलाई एउटा नामले भन्यो, अर्कोले अर्को नामलाई भन्यो, गर्दाखेरि लामो समयसम्म हामी अलग बस्दाखेरि चाहिँ हाम्रो भाषाहरू फरक हुन गएको हो। तर तपाईँ अब भन्नुहोस् भूगोल चाहिँ तपाईँ के हो भन्दा राजनैतिक, प्रशासनिक र भौगोलिक ढङ्गले विभाजन गरेकोलाई नै हाम्रो भूगोल अलग हो भन्नु थाल्यौँ भने त अब त्यो के अरे अर्थ लाउनै सकिँदैन होइन। अब के हो भन्दा पहिले के थियो, राणाको पालामा पूर्व 1 नम्बर धुलीखेल, 2 नम्बर दोलखा, 3 नम्बर ओखलढुङ्गा, 4 नम्बर भोजपुर भन्ने थियो। अनि धनकुटा भएपछि गौडा होइन, त्यसरी बन्यो। भनेपछि चाहिँ अब यतापट्टि के कुरो अब बुझ्नु पर्यो भन्दाखेरि पछिबाट के आयो, पञ्चायतकालमा 5 विकास क्षेत्र, 14वटा अञ्चल, अनि त्यसपछि 75वटा जिल्ला भन्ने आयो। अब अहिले फेरि के आयो भन्दा 7वटा प्रदेश, अनि त्यसपछि त के अरे 77 जिल्ला। अब गाउँपालिकाहरू नगरपालिकाहरू गर्दाखेरि 700 कति पनि पुर्याएको छ। अब यो त बेला बेलामा बदलिने चिजहरू हो। तर भूगोल भनेको चाहिँ के अर्थ बुझ्नु पर्यो हामीले भन्दाखेरि भूगोल भनेको चाहिँ प्राकृतिक ढङ्गले विभाजन गर्दा नेपाललाई हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेशमा एउटा भित्री मधेस अथवा दुन प्रदेश भनेर चिनिन्थ्यो हो। त्यसो भएकोले गर्दाखेरि पहाडी प्रदेश भूगोल पढ्दाखेरि तपाईँलाई थाहा छ कन्ट्रोल लाइन भन्ने होइन, समताप रेखाहरू भन्ने पनि थाहा छ। अब हामी चाहिँ कहाँ पूर्व मेचीदेखि यहाँ काठमाडौँसम्म बसोबास गरेको मान्छेहरू सबै चाहिँ कहाँदेखि छ, पहाडै पहाड एकै रेन्जमा हामी बसोबास गरेका छौँ। त्यसो हुनाले हाम्रो भूगोल एउटै हो। न हामी गएर तल भित्री मधेसमा बसेका छौँ, न तराईमा बसेका छौँ, न साँच्चै हिमालमा 16,000 फिटदेखि माथि हिमरेखा हो, त्यहाँदेखि हिउँ जमिरहन्छ। त्योभन्दा मुनि शेर्पाहरू बसोबास गर्छन्, तामाङहरू पनि बसोबास गर्छन्। त्योभन्दा मुनि हो नि त राईहरू बस्ने त। अनि हामी त एउटै चाहिँ के भने रेन्जमा बसेको छौँ, एउटै भूगोलमा। यो चाहिँ कुरो बुझ्नु पर्यो। यहाँको भनाइको आशय चाहिँ हामी एउटै हौँ। इतिहासले हेर्दाखेरि समय कालखण्डसँगै पछाडि उहाँहरूले अलग पहिचान खोजेको मात्रै हो।
तर यथार्थमा चाहिँ हामी एउटै हो भन्नु खोज्नु भएको पहिचानको हकमा त तपाईँ जाति एउटा हो होइन। अब म यहाँ अझै भन्दैछु, अब संस्कृति हाम्रो एउटै छ होइन। सबैले कसलाई पुज्छौँ? प्रकृतिलाई, भूमिलाई पुज्छौँ, चुलोलाई पुज्छौँ होइन। हामी उँधौली र उँभौली मान्छौँ। कुन चाहिँ त 25वटा भाषिक समुदायमा चुला छैन, उँधौली उँभौली गर्छ गर्दैन, उसले भूमि पुज्छ पुज्दैन, गएर हेरौँ त सबैको एउटै छ होइन। अब त्यसपछिबाट चाहिँ अर्को भनेको चाहिँ के हो भने आर्थिक जीवन। हिजो हामी जङ्गलमा कन्दमूल खाँदा त्यही थियो होइन, शिकार खेल्दा त्यही थियो। अलिक पछाडि चाहिँ आसाम र के अरे दार्जिलिङतिर गएर चिया टिप्यौँ, आरा काट्यौँ, एउटै हो। अलिक पछाडि चाहिँ के भने इन्डियन आर्मी भयौँ, ब्रिटिस आर्मी भयौँ, एउटै छ। गर्ने त्यही खेतीपाती नै हो। के चाहिँ फरक छ त हाम्रो आर्थिक जीवनमा? आम्दानीको स्रोतहरू, गर्ने हाम्रा सिपहरू, शैलीहरू त जम्मै एउटै छ। अब ऐतिहासिक रूपले चाहिँ के हो भन्दाखेरि हाम्रो इतिहास चाहिँ के छ भन्दाखेरि 32 पुस्ता किराँत राजाहरूले काठमाडौँ उपत्यकामा शासन गरे। त्यसपछि पूर्वतिर गए अनि साना साना राज्यहरू स्थापित गरेर त्यहाँ बसोबास गरे। त्यसो हुनाले नै यो चाहिँ ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर चिनियो। त्यो पनि एउटै छ होइन। यहाँको भनाइबाट मोटामोटी जानकारी आइसक्यो। मेरो अर्को सवाल जस्तै किराँत र राई बिचको जुन एउटा कन्ट्रोभर्सी जस्तो छ अहिले सामाजिक सञ्जालमा एक प्रकारको बहस पनि उठेको छ, यो कन्ट्रोभर्सी नै भनौँ होइन। किराँत र राई यो विषयमा यहाँ के भन्नुहुन्छ? होइन, यस्तो हो, यो भनेको चाहिँ अझै मैले यहाँ जोड्दै लैजाँदै थिएँ। के हो भन्दाखेरि किराँत भनेको चाहिँ ब्रोड हो, एउटा ठुलो जातिको रूपमा स्थापित भयो। किराँत भनेको चाहिँ एउटा सभ्यताको रूपमा स्थापित भयो। किराँत भनेको एउटा इतिहासको रूपमा स्थापित भयो। किराँत भनेको चाहिँ प्राचीन के अरे शासक हो भनेर पनि चिनियो। त्यो चाहिँ एउटा बृहत्तर रूपमा भयो होइन। मैले भने नेपालका आदिवासी जातिहरू चाहिँ किराँत हुन् भनेर मैले स्पष्ट गरिसकेँ। अब त्यहाँदेखि कालान्तरमा के भयो भन्दाखेरि अरू ठुल्ठुला जातिहरू भने राई, लिम्बू, याखा, सुनवार जस्तै अब यहाँ चाहिँ थामी, सुरेल, जिरेल, हायु, के अरे कोयु होइन, हायु, त्यसपछिबाट चाहिँ के अरे धिमाल, मेचे, कोचे होइन, यता थारू, दनवार भनेर यी जति भने, अनि त्यसपछि यता गुरुङ मगरहरू जति पनि बने सबै किराँत हुन् होइन। यो त के भन्छ भन्दाखेरि हिमालयको फेदीदेखि समुद्रको तटसम्म किराँतीहरू फैलिएका थिए। त्यसकारणले यो चाहिँ आदिवासी किराँत जातिहरू भनेर ठुलो रूपमा भयो, बृहत्तर भयो। त्यहाँदेखि चाहिँ अलिक सानो त्यहाँबाट भएको चाहिँ भनेको चाहिँ राई, लिम्बू, याखा, सुनार भनेर जुन मैले भने हो, त्योबाट पनि चाहिँ के भयो भन्दाखेरि फेरि चाहिँ भाषिक समूहहरू निस्किए। तर उनीहरू जाति हुनको लागि 6वटा अङ्ग त पुग्नु पर्यो नि त। त्यो चाहिँ मैले भनेको मात्रै होइन, त्यो संसारले यसलाई चाहिँ मानेको कुरा हो। अब जसरी तपाईँ चाहिँ के भने अहिले सबलङ्ग हुनुहुन्छ होइन, तपाईँ अपाङ्गता त हुनुहुन्न होइन, सबै अङ्गहरू चाहिँ तपाईँको सबल छ, दह्रो छ, जति हुनुपर्ने छ। काहीँ अङ्गभङ्ग भयो भनेदेखि चाहिँ हो त्यतिखेर तपाईँ चाहिँ अपाङ्गता हुनुभयो हो। तर अब यहाँ के भयो भन्दा एउटा 6वटा कुरामा एउटा कुरा मिलेन भनेर जाति हुने, अनि 5वटा कुरा मिलेकोलाई चाहिँ व्यवस्था गर्ने हो भनेदेखि त जाति त चामलिङ के अरे भाषिक समुदायभित्र 400 भन्दा बढ्ता पाछाहरू छ। अब भोलि के भनेदेखि अहिले चाहिँ के भने विभिन्न कुलुङ साथीहरूले अथवा मेवाङ साथीहरूले या थुलुङ साथीहरूले इभन चामलिङैहरूले अब चाहिँ के भने यो जाति हुनु पर्यो भनेर माग गरेर भयो भने अब चामलिङभित्रको चाहिँ विभिन्न पाछाहरूले माग गरे भनेदेखि हुने कि नहुने? कुनै कुनै चामलिङभित्रको पाछा यति ठुलो छ कि अहिलेको भाषिक समूहको भन्दा जनसङ्ख्या बढी छ। ऊ चाहिँ जाति हुने कि नहुने त? भन्दा त त्यो त जाति हुनको लागि 6वटा अङ्ग त पुग्नु पर्यो।
त्यो 6वटा अङ्ग नपुगिसकेपछि कसरी जाति हुन्छ? यस कारणले गर्दाखेरि राई जातिको रूपमा स्थापित भएको हुनाले आगामी जनगणनामा किराँत राई आयोखा किराँत राई प्रज्ञा परिषदले कहिलेदेखि भन्दै आएको भन्दा 2048 सालदेखि होइन। अब के अरे 48 र 10ले 58 भयो, 58 र 10ले 68 भयो, 68 र 10ले 78 हुने भयो। हरेक 10 वर्षमा जनगणना नेपालमा हुने कारणले 48 सालदेखि नै जातिमा राई लेख्ने हो होइन। भाषामा जसको भाषिक समूह अनुसारको छ त्यही भाषा लेख्ने हो र धर्ममा चाहिँ हामीले किराँत लेख्ने हो होइन। यसो भनेर चाहिँ के भनेदेखि स्पष्ट रूपमा आह्वान गर्दै आएको हुनाले लेखिएको छ। अब अहिले चाहिँ के हो भन्नुहुन्छ भने कतिपय भाषिक समूहको साथीहरूले चाहिँ उहाँहरूले चाहिँ यो छुट्टै जाति हो भनेर जुन भन्नुभएको छ भनेको कुरामा चाहिँ 5वटा आधारहरू पुरा गर्न सक्नु पर्यो नि त। अब 5वटा आधार त पुरा हुँदैन। अब नभइसकेपछि त्यो जाति कसरी ठहरिन्छ? त्यो होइन। तर विविधताभित्रको एकता, किराँत राई जातिभित्र यति धेरै भाषाहरू छ भनेदेखि त यदि संसारमा अन्त छैन भनेदेखि त गिनिज बुकमा लेखाउँदाखेरि झन् चाहिँ इतिहास बन्ने पर्यो नि। जस्तै यही प्रसङ्गमा एउटा अर्को प्रसङ्ग अथवा एउटा जिज्ञासा के छन् भने कतिपयले यदि राई जाति हो भने खै त राई जातिको भाषा भनेर सवाल उठाएको छ नि सर। ठिक छ। अब यो त तपाईँलाई म एउटा सरल एक्जाम्पल दिन्छु। केरा भन्ने वनस्पति त थाहा छ होइन। त्यसभित्र पनि थुप्रै प्रकारका केराहरू छन् होइन। झप्री केरामा 15 कोसा चाहिँ एउटा काङ्गियोमा फलेछ, एउटा घरीमा चाहिँ 20 काङ्गियो भएछ, अर्को चाहिँ गेमेरा केरामा चाहिँ के भएछ 150 काङ्गियो फलेछ, 32वटा कोसा भएछ। अनि हाम्रो कतिपय साथीहरूको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने त्यो यदि 16वटा कोसा हुन्छ भने एक काङ्गियोमा त्यति नै हुनुपर्छ, 27वटा काङ्गियै हुनुपर्छ भन्ने ढङ्गले गयो भने त भन्नु केही पनि छैन होइन। भनेदेखि त यो संसारमा त अचम्मका कुराहरू छन् नि। तपाईँको चाहिँ के भनेदेखि नागा जातिमा पनि चाहिँ के भने 15-20वटा चाहिँ के भने भाषाहरू छ भनेर भन्छ एउटै जातिमा। हुन्छ नि चाहिँ के भनेदेखि जस्तो संस्कृत, हिन्दी र अहिलेको नेपाली भाषाको एउटै लिपि छ देवनागरी। हुनसक्छ नि एउटा के अरे जातिको एउटै मात्रै भाषा हुन्छ भन्ने होइन। किराँत राई जातिको चाहिँ के भनेदेखि 26वटा भाषा छ नि। यो बुझ्नु पर्यो नि। अब साथीहरूले चाहिँ के हो भन्दाखेरि अब अहिले किराँत राई जातिभित्र बोलिने 26वटा भाषाको अहिले सबैको लिपि छैन। उहाँहरूको भनाइअनुसार त लिपि अनिवार्य हुनुपर्छ भन्ने हो। तर विकास हुँदै आउँदाखेरि लिपि बनेन होइन। पछिबाट चाहिँ के बन्यो भन्दाखेरि किराँत लिपि भनेर श्रीजङ्गाले स्थापित गरेको श्रीजङ्गा लिपि भनेर आयो। अहिले यसैलाई चाहिँ सबै किराँतीहरूको एउटै लिपि बनाइयो भने किराँतीहरूलाई चाहिँ एक ठाउँ ल्याउन सकिने भयो। त्यसै गरिकन राई जातिभित्र पनि त्यो राईले चाहिँ धागोको काम गर्ने भयो। त्यो 26वटा भाषीहरूलाई एकै ठाउँ गाँस्नै पर्यो, एकत्रित गर्ने काम भयो। त्यसो हुनाले राई जातिको भाषा खोइ भन्छ भने त्यो चाहिँ 26वटा भाषा। अघि तपाईँलाई ओखलढुङ्गादेखि मैले धनकुटा पुर्याएर मकवानपुरसम्म जहाँ लिएँ हो यो भाषा नै हो। सर यहाँसँग धेरै लामो छलफल गर्यो होइन। निकै सान्दर्भिक विषयमा छलफल भए जस्तो लाग्यो मलाई। अब जनगणना नजिकै छ। अब कन्क्लुजनमा के छ सर तपाईँको? अब यहाँले अघि भने जस्तै जातिको महलमा राई, धर्मको महलमा किराँत, यही लेख्नु छ। महलमा आफ्नो चामलिङ हो भने चामलिङ, थुलुङ हो भने थुलुङ, कुलुङ हो भने कुलुङ लेखौँ। र चाहिँ अहिले अझै तपाईँको चाहिँ यहाँ के भएर आएको छ बुझ्नुपर्ने कुरा भनेपछि अहिले तपाईँको मातृभाषा के हो अनि त्यसपछिबाट पुर्खाको भाषा के हो भन्ने पनि आएको छ। हेर्नुहोस्, धर्ममा चाहिँ कोड नम्बर छ, 10वटा धर्म मात्रै
नेपालमा छ। अरू नयाँ धर्महरू आयो भने तिनीहरू विविधमा जान्छ। जसले लेखुन् त्यसको गणना हुँदैन, त्यो चाहिँ विविधमा जान्छ। यस्तो पनि रहेछ, 2-4 जनाले 2-400ले 2-4 हजारले मान्दा रहेछन्। जस्तो सर नि धर्मको कुरा उठ्दाखेरि अहिले हामीले धर्मको महलमा किराँत लेखियो भने यता हामीले फेरि किराँत सभ्यता पनि भनिरहेका छौँ, अनि किराँत एउटा प्राचीन इतिहास पनि भनिरहेका छौँ। फेरि अहिले आएर हामी धर्मको महलमा किराँत लेख्न खोजिरहेका छौँ। यसले गर्दाखेरि तपाईँको जुन अहिले 1 नम्बर प्रदेशको नामाकरणको विषय पनि जोडिन्छ, जुन किराँत प्रदेश हुनुपर्छ भनेर हामीले जोडदार माग पनि गरिरहेका छौँ। यसले कहीँ कतै असर पुग्ने पो हो कि? यसले केही पनि असर पुग्दैन। अब त्यो त नेपाल थरका बाहुनै छन्, होइन? तर फेरि तपाईँ के हुन्छ, नेवार जातिका अब भाषै नेपाल भाषा भनेर भन्छन्, त्यो भन्दैमा त्यसले केही पनि असर पुर्याउने त होइन, होइन? तर चाहिँ के हो भन्दाखेरि हिन्दू पनि त के भने सभ्यता हो नि, हिन्दू धर्म पनि हो नि। हिन्दू भनेको चाहिँ एउटा जाति पनि हो नि, होइन? हिन्दू धर्मावलम्बीहरू चाहिँ के भने एउटा जातिको रूपमा पनि स्थापित भएको छन् नि। अरू हुँदाखेरि हुने, अब किराँतीले चाहिँ किराँत धर्म हुने बित्तिकै चाहिँ यो चाहिँ के भनेदेखि के अरे अलिकति नराम्रो दृष्टिकोणले हेर्ने, होइन? ओके, जस्तै किराँत समुदायहरू चाहिँ अथवा किराँत समुदायको कुनै धर्म छैन, कुनै धर्म मान्दैन, उनीहरू चाहिँ पितृ र प्रकृति मान्छन्, प्रकृतिलाई पुज्छन् भनेर पनि आएको छ, जुन अहिले हामीले धर्मको महलमा किराँत धर्म उल्लेख गर्ने प्रयास गरिरहेका छौँ र लेख्दैछौँ। तर यो हिसाबले के देखिन्छ भने किराँतहरूको त धर्म किराँतै रहेछ नि, किन प्रकृति पूजक भनिएको भन्ने सवाल पनि उठ्ला सर। होइन, यो त यस्तो हो नि त, मूलभूत रूपमा चाहिँ के हो भन्दाखेरि हामीले व्याख्या गरेको प्रकृतिवादी दर्शनमा आधारित मुन्नुमद्वारा निर्देशित नै किराँत धर्म हो। जसरी चाहिँ के भनेदेखि आर्यनहरूको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उनीहरूको चाहिँ हिन्दू भन्ने अब धर्म भयो, होइन? अब हिन्दू धर्मावलम्बीको चाहिँ के भनेदेखि पुरानो ग्रन्थ भनेको चाहिँ वेद भयो, होइन? अनि त्यसपछिबाट चाहिँ वेद भइसकेपछि हाम्रो किराँतीहरूको पनि के भयो, हामी सबैको भन्दाखेरि धर्म चाहिँ हामीले किराँत भन्यौँ। अनि हाम्रो ग्रन्थ चाहिँ के भयो भन्दा मुन्नुम भयो, होइन? अब त्यो उनीहरूको चाहिँ वेदको चाहिँ के भनेदेखि श्लोकहरूलाई चाहिँ उनीहरूले के भन्यो भने ऋचा भने, हाम्रो मुन्नुमको श्लोकलाई चाहिँ हामीले के भन्यौँ भन्दा ऋषिया भन्यौँ। उनीहरूको चाहिँ मुन्नु के अरे वेद जान्ने मान्छेलाई चाहिँ के भने ऋषि भने, होइन? हामीले चाहिँ के भन्यौँ भन्दा ऋषिमी भन्यौँ। उस्तै उस्तै हो नि। हजुर, पक्कै पनि यहाँले कुराकानी गरिरहँदाखेरि किराँत राईहरूले मुन्दुम भन्छ र लिम्बूहरूले यसलाई मुन्धुम भन्छ, र लिम्बू समुदायभित्र पनि यो मुन्धुमभित्र पनि तपाईँ के छ भने सत्यहाङमा धर्म मान्ने एकातिर किराँत धर्म भनेर, उता युमा यता थेबा भन्छ के अरे, होइन? यो 2-3वटा छन् यहाँनिर। यो हामीले किराँत धर्म लेखिरहँदाखेरि जुन लिम्बू समुदायभित्र एउटा किराँत धर्म भनेर जुन उहाँले अगाडि देखिरहेको छ, त्यही धर्मसँग त उहाँहरूसँगै पो मिल्दोजुल्दो हुने हो कि होइन? अब यो त के छ भन्नुहुन्छ भने हिन्दू धर्मभित्र कतिवटा सम्प्रदाय छ भनेर तपाईँले हेर्नुभयो भनेदेखि अब एउटा पाशुपत्य, एउटा शैव, एउटा वैष्णव, अर्को कृष्ण प्रणामी, अब यस्ता त कतिवटा छन् भित्र पनि त्यस्ता किसिमका सम्प्रदायहरू निस्किन सक्छ। भनेपछि जुन अहिले लिम्बूहरूसँग भइरहेको किराँत धर्म हामीले उल्लेख गर्न खोजेको किराँत धर्म होइन। होइन, अब त्यो चाहिँ के भने हामीले अघि तपाईँले भन्नुभयो नि प्रकृति पूजक, हामी पितृ पूजक। अब हिन्दूहरूले के बनाए भन्दाखेरि उनीहरूको पुर्खाहरू मरिसकेपछि, होइन, उनीहरूलाई चाहिँ देवताको रूपमा उनीहरूले माने, हामीले चाहिँ त्यसो मानेनौँ। हाम्रो चाहिँ पितृको रूपमा मान्यौँ हामीहरूले, होइन? उनीहरूले चाहिँ स्वर्ग पठाए, हामीले चाहिँ त्यस्तो होइन। किनभने यहीँ हाम्रो गाउँ नजिकको पवित्र स्थल माथि पहाडको टुप्पोमा लगेर राख्ने गऱ्यौँ हामीहरूले।
हाम्रा जति पनि मरेका पितृहरू छन् त्यो ठाउँमा गएर रहने भनेर हामीले त्यो ढङ्गले गऱ्यौँ। यस कारणले गर्दाखेरि हामी भौतिकवादी विचारधाराको, हामी आध्यात्मवादी विचारधाराको नभएर भौतिकवादी विचारधाराको भएको हुनाले यो प्रकृतिको अर्थ नै आफै बनेको कुरा हो। यो कुरालाई लिँदाखेरि हामीले चाहिँ प्रकृति भनेको ठुलो हो होइन। यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ प्रकृतिलाई मान्नुपर्छ। किन भन्दाखेरि यही प्रकृतिमा अन्नहरू उत्पादन गरेर हामी बाँच्छौँ। यही प्रकृतिको चाहिँ हर कुराहरू लिएर हामी घर बनाउँछौँ, बस्छौँ, यहीबाट चाहिँ हावा लिन्छौँ, सास फेर्छौँ, बस्छौँ भएको कारणले हामीले प्रकृतिलाई संरक्षण गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो नै प्रकृति हो भनेर हामीले बुझ्यौँ। अब हामीले पितृलाई किन बुझ्यौँ भन्दा हिजो त्यस्तो किसिमको चाहिँ जङ्गल थियो, त्यसलाई फाँडेर खेतबारी बनाएर अन्नहरू लगाएर सिकाउनु भयो हाम्रो पुर्खाहरूले। यस कारणले गर्दाखेरि हामीले नयाँ अन्न प्रचलनमा ल्याउने बेलामा पहिले पुर्खालाई तपाईँले सिकाएको कारणले गर्दाखेरि हामीहरूले यो कामहरू अहिलेसम्म गरेका छौँ। यो तपाईँलाई सबभन्दा पहिले गुरु भएको हुनाले चढाउँदैछौँ। अब हामी यसलाई प्रयोग गर्दैछौँ, हामी माथि कुनै पनि रोग व्याधहरू नलागोस् भनेर हामीले त्यसरी मानेको हो होइन। यस कारणले गर्दाखेरि हामी प्रकृति पूजक भन्नुको खोजेको र पितृपूजक भन्न खोजेको कारण चाहिँ यो हो होइन। यस कारणले गर्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि अब तपाईँले जुन कुरा धर्मको कुराहरू गर्नुभयो, किराँतहरूभित्र रहेको संस्कृति भनेको यति ब्रोड, यति फराकिलो, जम्मै कुरो चाहिँ संस्कृतिभित्र रहने हो। तपाईँ चाहिँ यो हाम्रो चालचलन, रहनसहन, वेशभूषा, यो भाषा भयो होइन, तपाईँको चाहिँ इतिहास भयो, तपाईँको चाहिँ के भनेदेखि के अरे कला भयो होइन, यिनीहरू धर्म भयो, यी सबै कुरो चाहिँ के भित्र पर्छ भने संस्कृतिभित्र पर्छ हो। त्यो किराँत राईहरूभित्रको जुन संस्कृति थियो, यो संस्कृति, यो धर्मलाई चाहिँ हामीलाई चाहिँ खतम बनाउनको लागि कति ठाउँबाट एट्याक भयो। एक नम्बर तपाईँ हिन्दूबाट भयो होइन। हिन्दूबाट कसरी भयो भन्नुहुन्छ भने एक नम्बर त हामीलाई अनिवार्य दसैँ मान्न लगाए, हाम्रो संस्कृति नामेट बनाउने काम गरे, एउटा भयो। दोस्रो यसैभित्रको अर्को के भयो भन्नुहुन्छ भनेदेखि जोस्मरी सन्त परम्परा, साधुवाद, साधुवादले पनि हाम्रो चुलो उखेलिराखेको छ। अर्को यसले गरौँ होइन। अनि अर्को भनेको चाहिँ यो फाल्गु नन्दको कुरा जुन तपाईँले गर्नुभयो होइन। अब यो फाल्गु नन्द अनुयायी भनेको पनि सबै प्रतिशत होइन, केही प्रतिशत चाहिँ हिन्दूकै अनुसरण गरेको छ यसभित्र पनि। अनि त्यसपछिबाट अर्को के आयो, अघि तपाईँले यो सत्यहाङमा भन्नुभयो प्रभुदासी, यो भनेको पनि वैष्णवको एउटा सम्प्रदाय हो होइन। भन्न चाहिँ उनीहरूले किराँतभित्र नै ल्याउँछन् यो धर्म पनि होइन। तपाईँको फाल्गु नन्द अनुयायीहरूले पनि त्यो नै भन्छन् जम्मैले। अब यस पछाडि कसले एट्याक गर हामीलाई, क्रिस्चियनले एट्याक गर हो। अनि त्यस पछाडि हामीलाई कसले गर भन्दा हेभेन्ली पाथ, स्वर्गीय मार्गवालाले फेरि गर भनेपछि हामीलाई त यति क्षत बेक्षत गर्दाखेरि पनि अहिलेका किराँत राई अथवा किराँतहरूले, राई जातिहरूले चाहिँ आफ्नो संस्कार, संस्कृति, धर्म अपनाइराखेको हुँदा पनि अहिलेसम्म डगमगाउन सकेको छैन। तपाईँको त यतिवटा ठाउँबाट हामीलाई त एट्याक गरिराखेको छ। यस कारणले चाहिँ अहिले हामी के भन्दैछौँ भन्दाखेरि यो आगामी जनगणनामा, यो जनगणनाले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जसरी राष्ट्रिय योजना आयोग छ, त्यो या आयोगले चाहिँ 5 वर्षे, 10 वर्षे, 20 वर्षे योजनाहरू निर्माण गर्दाखेरि यो तथ्याङ्कलाई प्रयोग गर्ने भएको हुनाले अहिले हामीले भन्न खोजेको के हो भन्दा जातिमा, जात होइन जातिमा हामीहरूले चाहिँ राई लेख्नुपर्छ, भाषामा हाम्रो जे आफ्नो भाषा छ त्यो लेख्नुपर्छ, पुर्खाको भाषामा पनि त्यही लेख्नुपर्छ र चाहिँ धर्ममा किराँत लेख्नुपर्छ। र अहिले अब त्यो जति पनि किराँतभित्रको विभिन्न सम्प्रदायहरू छ, यिनीहरूको अलग अलग किसिमको प्रक्रिया छ, तर रियालिटीमा ओरिजिनल भनेको चाहिँ हामीले किराँत राई याखाले
भनेको किराँत धर्म चाहिँ ओरिजिनल हो। हस् सर, उपलब्धिमूलक जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। थ्याङ्क यू सर। यहाँहरूलाई पनि धन्यवाद, यहाँको च्यानल सिलिचुङलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस् त।